वेलकम ब्याक टु माई न्यू ब्लग। सो आज चाहिँ तपाईँहरूले के देखाउनु गइरहेको छु भन्दाखेरि चाहिँ आज पनि त्यही हो है, घरमा बसेर आज पनि खाएकै भिडियो है लिएर आएको छु। र आज अब त्यस्तो भिडियो त खानु त बनाएको छुइनँ, त्यही हो मैले मसरुम बनाएको छु र करेलाको स्यालेड बनाएको छु र दाल र राइस है। तपाईँहरूलाई चाहिँ अब म आज पनि खाएको भिडियो है देखाउनु के भन्छ देखाउँदैछु। र आज मैले खाएको भिडियो आज तपाईँहरूलाई कस्तो लाग्छ है, मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। र अहिलेसम्मको कसैले मेरो च्यानललाई है सब्सक्राइब गरिदिनु भएको छैन, प्लिज मेरो च्यानललाई है लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। र चाहिँ मेरो भिडियो हेरेर चाहिँ है लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भनेर। र आज चाहिँ म खानामा के खाँदैछु है तपाईँलाई देखाउँछु त्यो पनि। र आज चाहिँ मैले बनाएको छु मसरुम बनाएको छु, हरियो खोर्सानी रमभेडा र प्याजहरू हालेर है बनाएको छु, सिम्पल गरेर मसालाहरू नहाली बनाएको छु। र यो चाहिँ करेलाको स्यालेड हो, र यो करेलाको स्यालेड त मैले तपाईँलाई अस्ति पनि देखाएको थिएँ, तर यसको म रेसिपी तपाईँलाई नेक्स्ट टाइम म बताउने छु। र अहिले चाहिँ मैले बनाएको देखाइनँ, किन भन्दाखेरि चाहिँ मैले बनाउनु मलाई आज हतार भइरहेको थियो। र नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई करेलाको स्यालेड चाहिँ कसरी बनाउनु पर्छ त्यो तपाईँहरूलाई देखाउने छु। र यो चाहिँ मुङको दाल र हरियो खोर्सानी लिएर चाहिँ अब मेरो लन्चको टाइम भयो। र साथीहरू तपाईँहरूको लन्चको टाइम भएको छैन भने तपाईँहरू पनि लन्च गर्नुहोस् है, मेरो त टाइम भयो र म खाँदैछु र अब खाएको भिडियो पनि तपाईँलाई देखाउँछु। मेरो चाहिँ लन्चको टाइम भयो र म चाहिँ अब लन्च गर्नु आँटेको, र तपाईँहरूको पनि टाइम भयो भने गर्नुहोस्। र अब म चाहिँ रेडी गरेको, आज चाहिँ मैले मसरुम बनाएको छु र करेलाको स्यालेड र दाल त्यहाँपछि हरियो खोर्सानी। मसरुम चाहिँ मिठो भएछ है, मसरुम पनि र यो करेलाको स्यालेड पनि मिठो भएछ। मसरुम चाहिँ मैले बटमी मसरुम भन्छ है, बटमी मसरुम चाहिँ आज पकाएको र टेस्टी भएछ, मलाई चाहिँ अब टेस्टी लाग्यो अब है। अहिले चाहिँ वेदरको कारणले चाहिँ अहिले म कहीँ गएको छुइनँ नि त बाहिरतिर, अन्तखेरि चाहिँ अब कहीँ नजाँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ घरमै है खाना खाएकोहरू भिडियोहरू देखाउँछु। र कुनै दिन है अब अलिक वेदर राम्रो भएपछि चाहिँ अरू जग्गा कहाँ गएको बेलामा चाहिँ म तपाईँहरूलाई घुमेको भिडियोहरू बनाएर देखाउँछु। तपाईँहरूलाई देखाउनुको लागि त है जग्गाहरू चाहिँ पुरा छ यहाँनिर, र अहिले चाहिँ वेदरको कारणले गर्दाखेरि चाहिँ कहीँ निस्किनु सकेको छैन नि त, अटोमेटिक पानी परिहाल्छ। एकछिन वेदर चाहिँ राम्रो हुन्छ होइन, त्यहाँपछि एकछिन बादमा पानी परिहाल्छ र चाहिँ कहीँ गएको छुइनँ नि त त्यही भएर चाहिँ।
तपाईँहरूले चाहिँ के भन्छ करेलाको स्यालेड चाहिँ सब्जी मात्रै खानुहुन्छ होला प्रायः जस्तो है। तर हामी चाहिँ सब्जी चाहिँ कोही कोही बेला खान्छौँ र अब हामी चाहिँ प्रायः जस्तो चाहिँ करेला तिते करेलाको चाहिँ हामी चाहिँ प्रायः जस्तो स्यालेडै बनाएर खान्छौँ। तिलहरू हालेर है बनायो भने चाहिँ म नेक्स्ट टाइम तपाईँहरूलाई बनाएर देखाउँछु के भन्छ करेलाको स्यालेड चाहिँ कसरी बनाउनुपर्छ भनेर। एकपल्ट तपाईँहरूलाई देखाउँछु है, एकपल्ट तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ है, ट्राई गरेर हेर्नुहोस् है मैले कसरी बनाउँछु भनेर। त्यसरी ट्राई गर्नुभयो भने चाहिँ अब कतिजना चाहिँ अब करेला कसैको चाहिँ फेभरेट हुन्छ नि त, र मैले जसरी स्यालेड बनाएर देखाउँछु त्यसरी तपाईँले एकपल्ट ट्राई गर्नुभयो भने चाहिँ टेस्टी दामी हुन्छ। अन्त अहिलेसम्म मैले करेलाको स्यालेडहरू जतिजनालाई सिकाएँ है जतिजनालाई मैले बनाएर खुवाएँ अहिलेसम्म सबले नै मिठै भयो भनिरहेको छ। र अब तपाईँहरूले सिकेर बनाएर है खाएपछि तपाईँहरूलाई पनि थाहा पाउनुहुन्छ कि करेलाको स्यालेड चाहिँ कस्तो मिठो हुन्छ भनेर। त्यहाँदेखि तपाईँहरूले पनि सब्जी बनाएर खानु छोड्नुहुन्छ। अब मेरो चाहिँ लन्च फिनिस भयो। तपाईँहरूलाई चाहिँ भोलि पनि म खाएको भिडियो बनाउँछु है, भोलि
त्यो भनेर ल्याउँछु है तपाईँहरूलाई चाहिँ भन्दिनँ कि लिएर आउँछु भनेर, तर भोलि सोचेर है भोलिको यो चाहिँ भोलि नै म भन्छु तपाईँहरूलाई। फिनिस्ड यसो मैले चाहिँ लन्च पनि गरिसकेँ र अब चाहिँ आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, मैले खाना खाएको बनाएको भिडियोहरू। र आज त त्यही हो, खानामा त्यति खासै त थिएन, मसरुम बनाएको छु, स्यालेड, करेलाको दाल र त्यही हरियो खोर्सानी र राइस है। र अब तपाईँहरूले चाहिँ अब अलिक दिन है म खाना बनाएर खाएकै भिडियोहरू लिएर है देखाउँछु। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ है, मन पऱ्यो भने प्लिज आजको भिडियोमा पनि हेरेर है लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् र माया सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको माया सपोर्टले नै है मलाई राम्रो अब हुँदैछ, हुन्छ पनि होला अहिलेसम्म होइन। हुन त अब तपाईँहरूकै सपोर्टले त अब मैले होइन अब बनाएर है तपाईँहरूलाई देखाउँदैछु, जसरी तपाईँहरूलाई बनाएर देखाउँदैछु त्यसरी नै मलाई माया सपोर्ट गरिदिनुहोस्। र आजको भिडियो पनि अब आजको भिडियो पनि यतिमै इन्ड गर्दैछु है। बाई बाई फ्रेन्ड, लभ यु, टेक केयर। Thank you.